र हामी लगातै आज प्रभुको वचन सुन्न जानेछौँ र विशेष गरी आजको दिन मात्रै इम्पोर्टेन्ट होइन तर पनि हरेक दिन चाहिँ इम्पोर्टेन्ट हो महत्त्वपूर्ण हो है र धेरैजनाले विचार गर्छ नि कि एउटा इस्टर मात्रै इम्पोर्टेन्ट दिन हो अथवा गुड फ्राइडे मात्रै इम्पोर्टेन्ट महत्त्वपूर्ण दिन हो क्रिसमस मात्रै महत्त्वपूर्ण दिन हो तर यो प्रभुले सृष्टि गरेको दिनहरू सबै नै महत्त्वपूर्ण दिन हो र यो हो कि हामी विचार गर्छौँ महिनाहरू जस्तै कुनै महिना चाहिँ इम्पोर्टेन्ट छ कुनै महिना चाहिँ इम्पोर्टेन्ट छैन भनेर हामी विचार गर्छौँ तर पनि सबै महिना सबै दिन सबै घडी नै इम्पोर्टेन्ट छ होइन तर पनि हामी त्यो महिनाहरूमा पनि छान्छ नि होइन जस्तै हामी चाहिँ पहिलो काम गर्ने बेलामा र यो फागुन चाहिँ एकदमै इम्पोर्टेन्ट दिन हो है महत्त्वपूर्ण दिन हो है भनेर चाहिँ हामी साथीहरूसँग चाहिँ बातचित गर्थ्यौँ किन भन्नाले चाहिँ अब त्यति बेला चाहिँ मकै छर्नुपर्छ हो अहिले पनि हामीले चाहिँ अब मङ्सिर पुसमा फागुन यो सबै चाहिँ बिर्सिसकेको छ तर हामीले बिर्सिनु हुन्न होइन चैत वैशाख ज्येष्ठ असार साउन भदौ असो कार्तिक मङ्सिर पुसमा फागुन भनेर कि बाह्रवटा महिनाहरू हुन्छन् र
अब फागुनमा चाहिँ मकै छर्छ हैन र मकै छर्ने दिन होय भनेर चाहिँ इम्पोर्टेन्ट मनाउँछ र त्यसरी नै के गर्छ भन्नाले अब असार पनि इम्पोर्टेन्ट दिन मनाउँछ किन मनाउँछ भन्नाले असारमा चाहिँ धान रोप्नु पर्यो हैन र अनि फेरि पनि मङ्सिरमा इम्पोर्टेन्ट दिन मनाउँछ त्यतिबेला चाहिँ फेरि धानहरू चाहिँ अब जम्मा गर्नु पर्यो हैन भेला गर्नु पर्यो र मैले भने सबै दिन नै इम्पोर्टेन्ट हुन् सबै दिन नै महत्त्वपूर्ण छन् र आज विशेष गरी प्रभुको बौरी उठाएको दिन इम्पोर्टेन्ट दिन भनेर मनाउँछन् तर पनि अब के भन्नाले सबै दिनहरू नै इम्पोर्टेन्ट छ क्या सबै दिनहरू नै महत्त्वपूर्ण छ र तेस्रो दिनमा चाहिँ प्रभु चाहिँ बौरी उठेको होइन शुक्रबारको दिन यीशु ख्रीष्ट क्रुसमा झुन्डिनु भयो र अब र त्यसपछि शनिबारको दिन फेरि पनि उहाँले चाहिँ एउटा विश्राम लिएको जस्तै होइन र के भयो कसो भयो भन्ने कुरा थाहा छैन तर आइतबार बिहानै चाहिँ यीशु ख्रीष्ट बौरी उठ्नुहुन्छ होइन यीशु ख्रीष्ट चाहिँ आइतबार बिहानै बौरी उठ्नुहुन्छ अनि सारा संसारमा चाहिँ अब प्रभुको यो बौरी उठाएको दिन भनेर चाहिँ सबैले मनाउँछ होइन एकदमै महत्त्वपूर्ण दिन छ तर इम्पोर्टेन्ट कुरो यो हो कि प्रभु हाम्रो निम्ति क्रुसमा बलिदान हुनुभयो अनि उहाँ चाहिँ फेरि पनि बौरी उठ्नुभयो वा मरेको मरेकै हुनु भएन र हामी अलिकति अध्ययन गर्नेछौँ वचन हेरौँ हामी सायद आज विशेष गरी हामी के देख्छौँ भन्नाले चाहिँ चौधौँ आज चाहिँ हामीले के देख्दैछ भने चौधौँ अनलाइन सर्भिस होइन चौध अनलाइन सर्भिस र चौधौँ अनलाइन सर्भिस भनेको अब हेर्नुहोस् हामीले चाहिँ विशेष गरी यो जनवरीको पहिलो हप्तादेखि पहिलो हप्ता दोस्रो हप्ता तेस्रो हप्ता गर्दै आउँदाखेरि आज हामी अप्रेलको पहिलो हप्तामा आइपुग्यौँ र आज 4 तारिक बितेको छ होइन र आज चाहिँ हामी विशेष गरी के हेर्दैछौँ भने पूर्ण मृत्युकबाट येशूको पुनरुत्थान होइन अघि बताए कि येशू चाहिँ मर्नुभएको थियो हाम्रो लागि उहाँ फेरि पनि बौरी उठ्नुभयो यहाँनिर हामी के देख्छौँ यो मत्तीको पुस्तक 28 है मत्तीको पुस्तक 28 अध्याय हो यो र मत्तीको पुस्तक 28 को 1-10 मत्तीको पुस्तक 28 को 1-10 हामीले यो प्रभु मरेको अनि फेरि पनि बौरी उठेको बारेमा हामी देख्छौँ त्यसरी नै मर्कुसको पुस्तक 16 को 1-11 लुकाको 24 को 1-12 युहन्नाको 20 को 1-18 पनि देख्दैछौँ होइन यहाँ हामी पढौँ साबत पछि साताको पहिलो दिन रिम रिम उज्यालो हुँदा मरियम मग्दलनी र अर्की मरियम चिहान हेर्न आए दुईमा ठुलो भूकम्प गयो किनकि परम प्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे तिनको रूप बिजुली जस्तो र पशक हिउँ जस्तो सेतो थियो तिनको डरले ती पहरादारहरू थर थर कापे र मरे तुले भए तर स्वर्गदूतले ती स्त्रीहरूलाई भने तिमीहरू नडराऊ किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाङ्गिनु भएको येशूलाई खोज्दैछौ उहाँ यहाँ हुनुहुन्न किनकि उहाँले भन्नुभए बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ आओ उहाँलाई राखिएको ठाउँ हेर तब चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ कि उहाँ मृत्युबाट जीवित भई उठ्नु भएको छ र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ हेर मैले
तिमी हरुलाई भनी दिएको छु अनि तिमी हरु डर र अति आनन्दित साथ झट्टै चिहानबाट निस्के र गए र वहाँका चेलाहरुलाई खबर दिनु दगुडे नौमा आकस्मत येशूले तिनीहरुलाई भेटेर भन्नुभयो शान्ति तिनीहरु नजिक आएर उहाँका पाउ पक्रेर उहाँलाई दण्डवाद गरे दशमा तब येशूले तिनीहरुलाई भन्नुभयो नडराऊ गएर मेरा भाइहरुलाई गालिलमा जानु भनिदेऊ र त्यहाँ तिनीहरुले मलाई देख्ने छौ र यहाँनिर हामीले मत्तीको पुस्तक 28 एकदेखि 10 हेर्यौं कि येशूलाई क्रुसमा टाङ्गेको थियो र येशू फेरि पनि बौरी उठेको बारेमा र त्यहाँनिर अब येशूलाई भेट्नुको लागि जाँदै थिए र त्यहाँनिर स्वर्गदूतहरू त्यहाँनिर उपस्थित थिए होइन र हामी के देख्दैछौँ भने यो चाहिँ हप्ताको पहिलो दिन थियो हो यो चाहिँ हप्ताको पहिलो दिन थियो सब्बत हो यो साताको पहिलो दिन भनेको चाहिँ आइतबार पहिलो दिन सोमबार दोस्रो दिन र मङ्गलबार तेस्रो दिन यसरी जान्छ र यसैले गर्दाखेरि यो मिरमिर उज्यालो हुँदा मरियम मग्दलिनी र अर्की मरि अर्को मरियम चियान हेर्न गए यहाँ हामी देख्छौँ नि मरियम त दुईजना मरियम छ यहाँ होइन यो मरियम मग्दलिनी अर्को छ अनि अर्को फेरि मरियम अर्की मरियम भनेको छ यहाँ दुईजना दिदी बहिनीलाई देख्दैछ हो र उनीहरू चाहिँ चियाहान हेर्न आए तर के भयो ठुलो भूकम्प गयो किनकि परमप्रभुका एउटा दूत स्वर्गबाट तल ओर्ले र आएर ढुङ्गो हटाएर त्यसमाथि बसे भन्दैछ र त्यहाँनिर यति ठुल्ठुलो ढुङ्गा लगाएको थियो होइन अब त्यहाँनिर यति ठुल्ठुलो ढुङ्गाले छोपिदिएको थियो नि अब येशू चाहिँ पक्कै पनि निस्किन्छ पहिल्यै भनेको छ तेस्रो दिनमा म बौरी उठ्नेछु भनेको छ होइन त्यसैले गर्दाखेरि यति ठुलो ढुङ्गा लगाएर चाहिँ छोपिदिएको छ नि तर यो ढुङ्गालाई पनि कि स्वर्गदूतहरूले हटाइदिनु भयो होइन अनि उहाँ चाहिँ बौरी उठेको हामी देख्दैछौँ यति ठुलो ढुङ्गाले छोपेको थियो त्यति बेला रोमन सैनिकहरूले होइन गार्डहरूले चाहिँ येशू निस्किन्छ भनेर तर उहाँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्थ्यो हेर्नुहोस् माथि स्वर्गदूतहरू परमप्रभुले चाहिँ खटाउनु भयो होइन यहाँनिर हामी देख्छौँ एउटा दूत देख्दैछ यहाँ हामी होइन र यसैले गर्दाखेरि माथि स्वर्गबाट परमेश्वरले खटाउनु भयो दूतहरू तल ओर्ले र ढुङ्गा हटाए र त्यसमाथि बसे भनेका छन् तिनको रूप बिजुली जस्तो र पशक हिउँ जस्तो तिनको रूप चाहिँ बिजुली जस्तो होइन र बिजुली अनि उसको पोसक चाहिँ फेरि हिउँ जस्तो एकदमै चम्किलो होइन सेतो थियो र के गर्यो उनीहरू डराए तिनको डरले ती पहराद्वारहरू जो चाहिँ त्यो हेरचाह गरेको थियो नि र त्यहाँनिर चाहिँ येशू निस्किन्छ भनेर उनीहरूलाई गाँस राखेको थियो नि उनीहरू त थरथर कामे होइन उनीहरू थरथर कामे र यसैले गर्दाखेरि यो परमेश्वरको एकदमै भया एकदमै खतरनाक कुरो थियो माथि स्वर्गबाट चाहिँ खटाएको थियो होइन र ती स्वर्गदूतहरूले ढुङ्गालाई हटाइदिएको छ होइन ती स्वर्गदूत खटाउनु भएको थियो परमेश्वरले र यसैले गर्दाखेरि अब स्वर्गदूत होइन स्वर्गदूतले चाहिँ त्यो यति ठुलो ढुङ्गाहरू चाहिँ हटाइदिएको थियो होइन र यसैले गर्दाखेरि उहाँलाई केले पनि रोकेन उहाँलाई केले पनि रोकिनु थामिएन र उहाँ चाहिँ त्यहाँबाट चाहिँ बौरी उठ्नुहुन्छ हेर्नुहोस् यहाँ स्वर्गदूतहरू देख्छ होइन र यो परमेश्वरले चाहिँ हाम्रो लागि पनि चारै सुरमा स्वर्गदूत राख्नु भएको छ कि हामीले
देख्दैनौ र ती स्त्रीहरूले भने के भने भने तिमीहरू नडराऊ हो स्वर्गदूतले ती स्त्रीहरूलाई भने तिमीहरू नडराऊ हेर्नुहोस् कि स्वर्गदूतलाई देखेर स्त्रीहरू पनि डराएको थियो होइन पहराद्वारहरू थरथर कामेको थियो किनभने मलाई थाहा छ तिमीहरू क्रुसमा टाङ्गिनु भएको येशूलाई खोज्दैछौ होइन येशूलाई खोज्दैछौ उहाँ यहाँ हुनुहुन्न हो अलरेडी उहाँ चाहिँ बौरी उठिसक्नु भएको छ किनकि उहाँले भन्नुभयो बमोजिम उहाँ जीवित भई उठ्नु भएको छ हो उहाँ चाहिँ जीवित भइसकेको छ र उहाँ एकदमै जीवित भएर चाहिँ उठिसकेको छ आ उहाँलाई राखेको ठाउँ हेर कि त्यो ठाउँलाई पनि हेर सातमा हामी के देख्छौँ भने चाँडो गएर उहाँका चेलाहरूलाई खबर देऊ है हेर्नुहोस् उहाँको चेलाहरूलाई खबर देऊ कि पहिला गोस्फेलिङ गर्ने होइन उहाँ जो चाहिँ ती स्त्रीहरू थिए मरियाम अनि मरियाम मग्दलिनी होइन र उनीहरूले चेलाहरूलाई पनि भन्नु खबर गएका थिए खबर गर्नु गएका थिए कि उहाँ मृत्युबाट जीवित भई उठ्नु भएको छ कि येशू ख्रीष्ट चाहिँ मरेको थियो तर उहाँ फेरि बौरी उठ्नुभयो होइन र उहाँ चाहिँ बौरी उठ्नुभयो र उहाँ तिमीहरूभन्दा अगाडि गालिलमा जाँदै हुनुहुन्छ र उहाँ चाहिँ गालिल भन्ने ठाउँमा अघि नै पुगेको थियो तिमीहरूले उहाँलाई त्यहाँ देख्नेछौ हेर मैले तिमीहरूलाई भन्नु भनिदिएको छु अनि तिनीहरू डर र अति आनन्दित भए उनीहरूलाई एक प्रकारले चाहिँ डर पनि लाग्यो होइन उनीहरूलाई एक प्रकारले डर पनि लाग्यो अनि फेरि अर्को प्रकारले चाहिँ एकदमै आनन्दित पनि भयो एकदमै खुसी पनि भइरहेको छ किनभने प्रभु मरेको थियो र उहाँ त फेरि पनि बौरी उठ्नुभयो होइन प्रभु त मरेको थियो फेरि पनि बौरी उठ्नु भएको छ एक प्रकारको डर पनि भइरहेको छ अर्कोपट्टिको चाहिँ खुसी पनि भइरहेको छ होइन कोही कोही बेला हामी पनि त्यस्तो हुन्छौँ नि कोही कोही बेला हामी पनि त्यस्तो हुन्छ नि र मानौँ कि पहिलो क्याम्पबाट चाहिँ यता रिसेटलमेन्ट युएसए क्यानाडा होइन अस्ट्रेलिया विभिन्न ठाउँमा रिसेटलमेन्ट हुने बेलामा चाहिँ भित्रबाट चाहिँ आनन्दित पनि भइरहेको छ एक प्रकारले चाहिँ रुवाई पनि भइरहेको छ त्यस्तो हुन्थ्यो नि अनि यहाँ मरियम र अर्को मरियम मग्दलिनी उहाँहरूलाई पनि त्यस्तै भइरहेको हामी देख्छौँ होइन एक प्रकारको डर पनि एक प्रकारको चाहिँ आनन्द पनि आइरहेको हामी देखिन्छ होइन निस्केर गए र उहाँका चेलाहरूलाई खबर दिन दगुडे र उनीहरू चाहिँ चेलाहरूलाई चाहिँ अब भन्नु पर्यो भनेर हतार हतार दगुडे भनेर चाहिँ छिटो छिटो कुदेर जानु होइन एकदमै छिटो छिटो कुदेर जानु नौमा हामी के देख्छौँ भने आकस्मत येशूले तिनीहरूलाई भेटेर भन्नुभयो शान्ति उहाँ पुग्ने बित्तिकै चाहिँ अचानक हो यो अकस्मत भनेको चाहिँ अचानक येशूले तिनीहरूलाई भेटेर भन्नुभयो हेर्नुहोस् यहाँनिर चाहिँ आकस्मक भनेको चाहिँ अचानक येशूले भेट्नुभयो होइन र भन्नुभयो तिनीहरूलाई भेटेर भन्नुभयो शान्ति हो यहाँनिर के लेखेको छ भने शान्ति हो र शान्ति भनेको छ किनभने उनीहरू एक प्रकारले चाहिँ डराइराखेको थियो तिनीहरू नजिक आएर उहाँ कहाँ पाउ पक्रेर उहाँलाई दण्डवाद गरे र त्यसपछि चाहिँ येशूलाई दण्डवाद गरे हो दसमा तब येशूले तिनीहरूलाई भन्नुभयो नडराऊ गएर मेरा भाइहरूलाई गालिलमा जानु भनिदेऊ हो नडराऊ भनेको छ होइन र येशूका भाइहरूलाई पनि गालिलमा जानु भनिदेऊ भन्दैछ होइन र यसैले गर्दाखेरि येशू एकदमै महान हुनुहुन्छ हो येशू महान हुनुहुन्छ जो चाहिँ येशू मरेको थियो अनि येशू चाहिँ फेरि पनि बौरी उठ्यो होइन र येशू चाहिँ अद्भुत हुनुहुन्छ येशू चाहिँ महान हुनुहुन्छ दुष्टले सोचेको थियो अब चाहिँ गयो चकनाचुर भयो अब यो जान्छ तर जब त येशू फेरि पनि बौरी उठ्नुभयो नि अनि सबैजना छक्कै पर्यो होइन दुष्टहरू हार खायो र यसैले गर्दाखेरि
इसाईहरू पनि अहिले वृद्धि भइरहेको छ हैन यो कुरा दुष्टलाई थाहा छ र इसाईहरूलाई एकदमै दबाउनको लागि इसाईहरू नबढुन भनेर दुष्टले योजनाहरू रचेको रचेकै हुन्छन् कसबाट भन्नाले विभिन्न प्रकारका व्यक्तिहरूबाट र यसैले गर्दाखेरि कि प्रभु चाहिँ महान हुनुहुन्छ भनेर हामीले थाहा पाउनुपर्छ कि उहाँ चाहिँ उद्धारकर्ता हुनुहुन्छ कि संसारमा हामी एक दुई दिन त बाँच्नु छ र उहाँलाई पाउनु चाहिँ भाग्यको कुरो हो हामी एउटा दृश्य हेरौँ यीशु दुईजना चेलाहरू कहाँ देखा पर्नुभयो उनीहरू उत्साहित हुँदै अरू चेलाहरू कहाँ फर्किआए प्रभु साँच्चै नै बोली उठ्नु भएको छ उहाँ सिमोन कहाँ देखा पर्नुभयो बाटोमा हुँदा हामीले उहाँलाई चिन्नै सकेन जब उहाँले रोटी भाँच्नु भयो तब हामीले उहाँलाई चिन्न कस्तो अचम्म उहाँ त्यहाँ पुग्नु भयो तिमीहरूलाई शान्ति होस् तिमीहरू किन विचलित हुन्छौ किन तिमीहरूको मनमा शंका उत्पन्न हुन्छ हेर मेरा हात र खुट्टाहरू र हेर यो मनै हुँ मलाई छौ र तिमीहरूले थाहा पाउनेछौ तिमीहरूले ममा देखिरहे जस्तो आत्माको शरीर र हड्डीहरू हुँदैन तिमीहरूसँग हुँदा नै मैले यी वचनहरूको बारेमा बोलेको छु मूसाको व्यवस्था भजन सङ्ग्रह र अगमवक्ताहरूका पुस्तकमा मेरो विषयमा लेखिएका कुराहरू पुरा हुनै पर्दथ्यो यस्तो लेखिएको छ मसीहले दुःख भोग्नै पर्छ र मृत्युबाट तेस्रो दिनमा बौरी उठ्नुपर्छ र उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको सन्देश यरुसलमदेखि सुरु गरेर सबै जातिहरूमा प्रचार गरिनुपर्दछ तिमीहरू यिनै कुराहरूको साक्षी भएका छौ म मेरो पिताले प्रतिज्ञा गर्नुभएकालाई तिमीहरू कहाँ पठाउनेछु तर तिमीहरूले यही सहरमा पर्खिनुपर्छ जबसम्म माथि बाटोको शक्ति तिमीहरू कहाँ आउँदैन हामीले प्रभु येशु ख्रिस्ट बौरी उठेको दृश्यलाई हेर्दै थियौँ उहाँ चाहिँ भन्नुभएको थियो होइन सारा उहाँका चेलाहरूले बिलाप गरेका थिए तर पनि येशु ख्रिस्ट बौरी उठ्नुभयो र उहाँ 2000 वर्ष अगाडि यस धरतीमा आउनुभयो अनि मिराकल्स के भयो अचम्मको काम भयो होइन उहाँ फेरि पनि बौरी उठ्नुभयो र फेरि पनि चेलाहरू सँगसँगै हिँड्नुभयो 40 दिनसम्म होइन र प्रभुको राज्यको बारेमा सुसमाचार सुनाउँदै रहनुभयो र त्यो 40 दिनसम्ममा चाहिँ येशु ख्रिस्टको शरीर चाहिँ महिमितको शरीर थियो होइन त्यो नाश हुँदैन थियो हो त्यो शरीर एउटा ईश्वरीय शरीर थियो र चेलाहरू साथसाथमै हिँडे होइन र के छ भने यहाँनिर महत्त्वपूर्ण अप्रेल महिनालाई चाहिँ एउटा ढाँटुवा महिना हो भनेर चाहिँ धेरैजनाको सोचाएर विचार छ होइन र अप्रेल फास्टमा चाहिँ ढाँट्छ नि जब म क्लास फाइभमा पढ्दै थिएँ अनि क्लास फाइभमा पढ्ने बेलामा म चाहिँ बाहिर फुटबल खेलिरहेको थियो साथीहरूसँग अनि एकजना साथीले बोलायो तपाईँले चाहिँ हेडमास्टरले अफिसमा बोलाउँदैछ भन्यो ला हौ मैले त केही बिगार त गरेको थिएन त अनि हामी डराउँथ्यो नि हेडमास्टरले अफिसमा बोलाएको छ भन्दाखेरि चाहिँ हामी चाहिँ साह्रै डराउने होइन अब उहाँ जस्तामा कुटिहाल्ने हो यसरी हेडमास्टरको अफिसमा चाहिँ एक एउटा लौर अनि कुनै चाहिँ दुईवटा लौर कुनै चाहिँ तिनवटा एउटै त्यो चाबक भन्छ नि हो त्यस्तो राख्थ्यो अलिकति बदमास गरेको छ भने एउटा चाबक त्यसले मात्रै हिर्काउँथ्यो निकै बदमास गरेको छ भने चाहिँ त्यो दुईवटा हुन्थ्यो क्या समाउने चाहिँ एउटा त लौर चाहिँ दुईवटा जान्थ्यो
त्यसले हिर्काउँथ्यो, निकै बदमास गरेको छ भने तिनवटा, अनि निकै साह्रै बदमास गरेको छ भने चाहिँ समाउने एउटा पाँचवटा हुन्थ्यो क्या लौरा, अनि एकचोटि हिर्काउँदाखेरि पाँचवटा छाप लाग्थ्यो। अनि त्यसैले गर्दाखेरि म अफिसमा गएँ र अफिसमा जाँदाखेरि चाहिँ के भन्यो भने अप्रेल फास्ट गो भन्यो हो भरे, त्यो त ढाँड्ने दिन पो रहेछ। र यो खास गरी चाहिँ जब पत्रुसले ढाँट्यो नि तिनपल्टसम्म येसु ख्रिस्टलाई म चिन्दिनँ भने होइन, फेरि पनि अर्कोपल्ट पनि के तिमी पनि येसुसँगै थियो, म येसुलाई चिन्दै चिन्दिनँ होइन, जब तिनपल्टसम्म इन्कार गरेँ अनि त्यति बेला भाले बास्यो अनि येसु धोरो धोरो रोयो होइन, पश्चाताप गर्यो। र यसले गर्दाखेरि धेरैजनाले चाहिँ यो अप्रेललाई एउटा ढाँट्ने महिना भनेर त्यस्तो बनाएको छ। र यो हो कि यो एउटा पत्रुसले ढाँटेको कारणले कि संसारभरि राजाहरूले ढाँट्यो भने पनि कानुन लाग्दैन भन्ने खालको त्यस्तो बनाएको छ नि, तर वास्तवमा बाइबलले भन्नु आँटेको कुरो त्यो होइन, बाइबलले भन्नु आँटेको कुरो त्यो होइन। र सबैले नै संसारमा गल्तीहरू गर्छन्, भुलहरू गर्छन्, तर पनि पश्चाताप गरेर येशूमा फर्कनु भन्नु आँटेको होइन। संसारमा कोही पनि त गल्ती नगर्ने त कोही पनि छैन होइन, येशू बाहेक सबैले गल्ती गर्छन्, सबैले भुल गर्छन्, तर पनि पश्चाताप गर्नु भनेको चाहिँ येशूलाई पछ्याउनु, फर्कनु, त्यसको महत्त्वपूर्ण भनाइ चाहिँ फर्कनु भनेको, पश्चातापको अर्थ चाहिँ फर्कनु भनेको, कि हामी चाहिँ पुरा रुन्छ रुन्छ तर पनि हाम्रो स्वभाव चाहिँ त्यस्तै छ, तर त्यो फर्केको भएन क्या। र यसैले गर्दाखेरि युटर्न गर्नु भन्छ नि, धेरैजनाको विचार के छ भने युटर्न भनेको चाहिँ फर्कनु भनेको, तर फर्कने बेलामा पनि एउटा नियम छ होइन, मैले युटर्नमा टिकट पाएको छु युटर्नमा मैले टिकट पाएको छु, म चाहिँ त्यो अर्को लेनबाट फर्केछु क्या, खासमा त्यो लेन हुन्छ नि त्यहाँबाट चाहिँ फर्केन छु। अनि त्यसैले गर्दाखेरि युटर्न गर्ने पनि तालिका छ नि त, कोही कोही बेला हामी फर्कँदाखेरि के गर्छौँ भने जता पायो त्यतैबाट फर्किदिन्छ नि। र फर्कनुको मतलब चाहिँ ख्रिस्टमा हामी अलिकति टाढो पुग्छौँ, फेरि पनि प्रभुको नजिक जानु होइन, यही नै हो इम्पोर्टेन्ट कुरो। र यसैले गर्दाखेरि कि रेजरेक्सन एउटा प्रभुको बौरी उठाएको बारेमा एकदमै इम्पोर्टेन्ट छ, प्रभु चाहिँ त्यसै बौरी उठेको होइन, हामीलाई बचाउनुको लागि बौरी उठेको हो होइन, त्यो प्रभुको बौरी उठाइ यो कुकुरको बौरी उठाइ जस्तो होइन, कुकुरलाई पुरा कुट्छ कुट्छ, तिन दिनपछि होलीमा हेर्नु जा त बौरी उठेर आइरहेको हुन्छ नि, तर त्यस्तो होइन कि येशु ख्रिस्ट चाहिँ हामीलाई बचाउनुको लागि चाहिँ उहाँ बौरी उठ्नु भएको थियो। यदि उहाँ बौरी नउठ्नु भएदेखि कि यस संसारमा भएका सारा मानिसहरूको महत्त्वपूर्ण नै थिएन होइन, र हामी सबै नै महत्त्वपूर्ण छ हो, सबै नै इम्पोर्टेन्ट छ। कि हाम्रो एकजना सर थियो, खै तिमीहरूलाई के भन्नु हौ, तिमीहरू होमवर्क पनि गर्दैन, मैले पढाएको कुरो पनि अब तिमीहरूले मनमा राख्दैन, तिमीहरूको गिदीमा के छौ भनेर कराउँथ्यो क्या। अब गोबर छ भनौँ भने गोबर पनि काम लाग्छ हो, अब बालुवा छ भनौँ भने बालुवा पनि काम लाग्छ, के छौ तिमीहरूको गिदीमा भनेर चाहिँ उहाँहरूले कराउनु हुन्थ्यो। र यसैले गर्दाखेरि संसारमा जे पनि छ नि सबै नै काम लाग्ने कुरो परमेश्वरले बनाउनु भएको छ होइन, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो दिन, पाँचौँ दिनसम्म उहाँले संसारमा भएका हरेक चिजहरूले चाहिँ सृष्टि गर्नुभयो नि होइन, र छैटौँ दिनमा परमेश्वरले मानिसलाई सृष्टि गर्नुभयो, सबै चिजलाई चाहिँ उहाँले असल छ असल छ भन्नुभयो, राम्रो छ भन्नुभयो, तर मानिसलाई चाहिँ झन् राम्रो छ भन्नुभयो होइन, साह्रै असल छ भन्नुभयो। र हामी चाहिँ सोध्छौँ, म पनि पहिला त्यस्तो प्रकारले विचार गर्थेँ, मलाई त कस्तो बनायो हौ प्रभुले, यसो हेर्दा पनि अब ऐनामा हेर्दा पनि राम्रो छैन हो, अनि आफैले धिकार्थेँ क्या। र अरू भन्दा फेरि अब साथीहरू अलग अलग छ, म चाहिँ अब हुन्छ हो, म चाहिँ फेरि नपत्याउँदो त्यस्तो खालको, अनि आफैले धिकार्थ्यो। अनि जब त बाइबल पढ्नु थालेँ कि हामी सबै नै असल छ, कोही कोही बेला हामी के गर्थ्यो भने हाम्रो टिचरहरू चाहिँ साउथ इन्डियाबाट आउँथ्यो, अब एकदमै कालो कालो हुन्थ्यो होइन, अनि
फेरि उनीहरूले सिकाइ चाहिँ यति राम्रो सिकाउने यति राम्रो सिकाउने अनि हामी छोकना प्राइमेरी स्कुलमा पढ्थ्यौँ अनि डिस्ट्रिक्टमा उनीहरू खेलमा पनि एकदमै राम्रो जब यो टिचर जान्थ्यो फुटबलमा पनि जितेकै हुन्थ्यो होइन र यसैले गर्दाखेरि न त कालो न त गोरो न त गहुँ गोरो हामी सबै एउटै रहेछ होइन हाम्रो बाबु एउटै हो हामी नुहको परिवारबाट छुटेका अनि अब हाम्रा सन्तानहरू अफ्रिकन भए र एबेतका सन्तानहरू गोराहरू भए र सेमका सन्तानहरू एसएन भए होइन एउटा बाबुको तिनजना छोराहरूले बुहारीहरू संसार बुहारिए र सबै उस्तै रहेछ न त ठुलो न त सानो न त सबै एउटै लेभलका र परमेश्वरले चाहिँ एउटै माया गर्नुभएको रहेछ जब उहाँले घाम लगाउनुहुन्छ सबैलाई घाम लाग्छ होइन जब उहाँले पानी पुऱ्याउनुहुन्छ सबैलाई नै पानी पर्छ र उहाँले कसैले पनि छुट्याउनुहुन्न र यसैले गर्दाखेरि परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई यस धरतीमा पठाउनुको कारण चाहिँ सारा संसारमा भएका सबै मानिसहरू बाँचुन् भनेर पठाउनु भएको र संसारमा भएका मानिसहरूले उहाँलाई मारे होइन उहाँलाई मारे तर पनि येशू ख्रीष्टलाई परमेश्वरले फेरि पनि बौरी उठाउनु भयो हालेलुया र यसैले गर्दाखेरि प्रभुको कृपा महान छ कि हामी सालमा एकचोटि मनाउने मात्रै होइन होइन र हामी चाहिँ सधैँभरि उहाँको कार्यलाई वर्णन गर्नुपर्छ उहाँको स्तुति प्रशंसा गर्नुपर्छ अनि उहाँको जय जयकार हामी गरि नै रहनुपर्छ दिन प्रतिदिन हामीलाई उहाँले ठुला आशिष बर्साउनुहुनेछ र हाम्रो साथीहरू पनि धेरैजना छक्कै पर्छन् कि परमेश्वरले हामीलाई यो ठाउँमा यो स्टेपमा यो लेभलमा पुर्याउनु भएको म पहिला त्यति ध्यान दिँदैन थियो पढाइमा कि एकदमै मिडलमा मात्रै थिएँ तर पनि प्रभुले सिकाउँदै लगेको र हामी सबैलाई प्रभुले सिकाउँदै लानुहुनेछ र प्रभुको महिमा होस् हामी सबै प्रार्थना गर्नेछौँ र अगाडि बढ्नेछौँ र लगातार यो अप्रेल महिना पनि हामी अगाडि बढ्दै जानेछौँ प्रभुले हाम्रो जीवनमा ठुलो आशिष दिनुहुनेछ हामीलाई वेदनाहरू छ होइन दुःखहरू छ कष्टहरू छ तर पनि सबै एन्सर उत्तर चाहिँ प्रभु नै हुनुहुन्छ प्रभुले आशिष दिउन्